मुलुकको अर्थतन्त्रमा करिब 7% योगदान दिएको पर्यटन क्षेत्र यति बेला तहस नहस भएको छ। लाखौं रोजगारी घुमेको छ, अरबौं लगानी जोखिममा पर्दै गएको छ। पर्यटन क्षेत्रको आमदानी लगभग शून्य छ। करिब 13 लाख रोजगारी दिएको पर्यटन क्षेत्रले सबैभन्दा बढी मार खानु परेको छ। भ्रमण वर्षको शुभारम्भमै कोरोनाले विश्व बजार प्रभावित भएपछि नेपालको पर्यटन क्षेत्र ओह्रालो लागेको हो। कोरोनाका कारण बजार ठप्प भएको छ। यस्तो बेलामा आन्तरिक पर्यटनलाई जोड दिन उपयुक्त हुन्छ। कता कता इन्फ्रास्ट्रक्चरमा पनि 1 खर्ब 36 अर्ब रुपियाँ जस्तो छुट्याएको छ, जसले चाहिँ अब हिल स्टेसनको कुरा गरेको छ। अब यसमा भयङ्करै वातावरणप्रति पनि सजग देखिएको छ है। फेरि गभर्मेन्ट राराताललाई छुट्टै महत्त्वका साथ राराताल अहिलेका गत 10 वर्षमा प्रदूषित हुँदै गइरहेको र विभिन्न खालका कुरा आइरहेको बेलामा त्यसलाई पूर्ण रूपमा चाहिँ संरक्षित गर्नुपर्छ भन्ने कुरालाई मनन गरेर, तर यता कता के देखिरहेको छु, अर्थतिर मात्रै होइन, कता कता वातावरणतिर पनि यसलाई सजग भएर हेर्नुपर्छ भन्ने खालको गभर्मेन्टको यो बजेटले चाहिँ त्यतातिर पनि ध्यान दिएको पुग्छ। कोरोनाका कारण नेपालको पर्यटन बजार यति बेला तहस नहस भएको छ। मुख्य बजार चीन, भारत, युरोप, अमेरिका कोरोनाकै कारण थला परेका छन्। वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलले प्रक्षेपण गरे अनुसार सन् 2020 मा 180 करोड मानिसले विश्व भ्रमण गर्ने प्रक्षेपण गरिएको थियो। तर सन् 2020 का सुरु दिनबाटै कोरोना संक्रमण विश्वभर फैलिएपछि पर्यटनले धक्का खाएको हो। सरकारी तथ्याङ्क अनुसार सन् 2018 मा 11,74,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए। यो तथ्याङ्क एसियाकै उल्लेख्य हो। सन् 2019 को तथ्याङ्क अनुसार विदेशी पर्यटक करिब 25% बढेर 39% रहेको अनुमान छ। सन् 2020 मा 20 लाख पर्यटक ल्याउने भन्दै सरकारले राष्ट्रिय कार्यक्रमको शुभारम्भ गरे पनि कोरोनाले पर्यटनको योजना सबै अधुरो भएको छ। कोरोनाको बीचमा सरकारले बजेट सार्वजनिक गरे पनि पर्यटन क्षेत्रका लागि विशेष प्याकेज नभएको व्यवसायीको प्रतिक्रिया छ। नेपालको पर्यटन भन्ने बित्तिकै एउटा पर्वतीय पर्यटन, एउटा चाहिँ नि हाम्रो पर्वतीय पर्यटन भनेरै संसारभरि चिनिने भएको कारणले गर्दाखेरि सरकारबाट यसपालि चाहिँ बजेटमा एक दुईवटा कुराहरू चाहिँ केही कुराहरू राम्रै कुराहरू पनि आएका छन्, तर ती कुराहरूलाई सबै हामी चित्त बुझाएर बस्ने स्थिति चाहिँ छैन व्यवसायीहरूको। त्यो एउटा चाहिँ सकारात्मक पक्ष छ। अब यसको कार्यान्वयन पक्ष कसरी जान्छ त भन्ने कुराहरूमा नेपालमा चाहिँ बजेट भाषणहरू त भइराखेका छन्, ती तर कार्यान्वयनको पक्ष चाहिँ फितलो हुँदाखेरि धेरै चाहिँ काम गर्न नसकेको स्थितिमा हामीले अब सबैभन्दा जोड गर्नुपर्ने कुराहरू चाहिँ नेपालको चाहिँ एउटा कार्यान्वयनको पक्षलाई छ। कोरोनाको कहरले बाह्य पर्यटक आगमन असम्भव छ। यस्तो अवस्थामा आन्तरिक पर्यटनलाई जोड दिनुपर्छ। मूलतः पर्यटन पूर्वाधार पूरा गर्न कहरको समयलाई उपयोग गर्न सकेमा भोलि कोरोनाको अन्त्यपछि विश्व बजारमा पुनः पुग्न सकिन्छ र पर्यटनलाई पुरानै लयमा पुर्याउन सक्ने भएकाले यसतर्फ राज्यको ध्यान जानुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा प्रमिला खतिवडाको रिपोर्ट। सेक्टरमा बढी प्रभाव परेको छ भन्ने चाहिँ हिसाबले हामीले पर्यटन मन्त्रालय अनि पर्यटन मन्त्रालयबाट चाहिँ तपाईँको अर्थ मन्त्रालयमा चाहिँ पर्यटनलाई विशेष छुट्टै तरिकाले हेर्नुपर्छ, अन्यथा पर्यटनमा भएको जुन लगानी छ त्यो डुब्न सक्छ। र हामीले भिजिट नेपाल 2020 लाई ध्यानमा राखेर धेरै प्राइभेट सेक्टरको साथीहरूलाई चाहिँ हामीले इन्भेस्ट गर्न उत्साहित बनायौँ। उहाँहरूले त्यही अनुसारले जोस जागरमा एउटा ठुलो एमाउन्ट इन्भेस्ट पनि गर्नुभएको थियो र त्यो इन्भेस्टमेन्टको जुन दिनबाट फल लिनुपर्ने थियो, फल खानुपर्ने थियो, ठ्याक्क त्यो सुरु हुँदा साथ हामी कोभिडको चपेटमा पऱ्यौँ। र यो बेला यदि सरकारले त्यस्तो व्यवसायहरूलाई हेरेन र उहाँहरू यदि आज आफ्नो व्यवसाय बन्द गर्ने अवस्था पुग्न पर्यो भने नेपालको पर्यटनमा भविष्य भोलि कम्प्लिटली जिरो भएर जान्छ। किन कसैले लगानी नै नगरेपछि पर्यटन उद्योग फस्दा नि त प्राइभेट सेक्टरको इन्भल्भमेन्ट बढी हुन्छ। त्यही भएर त्यो हिसाबको कुराहरू हामीले भनेका थियौँ र 3टा कुरा विशेष गरी के चाहिन्छ भने हामीले 3टा कुरामा चाहिँ मागेका थियौँ। एउटा थियो तपाईँको जब रिटेन्सन भन्ने मागेका थियौँ हामीले, होइन, जसरी हुन्छ अहिले भइरहेका जबहरू जोगाउनु पर्यो भन्ने खालको थियो। दोस्रो चाहिँ पोलिसी लेभलमा इन्टरभेन्सन गर्नुहोस् र यस्तो खालको पोलिसी ल्याउनुहोस् जसले आन्तरिक पर्यटनलाई बढावा दियोस् भन्ने खालको 2टा रिक्वेस्ट गरेका थियौँ। र तेस्रो हामीले मागेको के थियो भने फाइनेन्सियल सपोर्टको कुनै प्याकेज ल्याउनुहोस्, जसमा चाहिँ यो फाइनेन्सियल प्याकेज भनेको कस्तो भने इन्डिभिजुअल फर्महरूलाई टार्गेट गरेर
होइन, जुनले भाडामा बसिरहेका छन् अथवा जुनले आज चाहिँ आफ्नो भाडा तिर्न सकेन, ट्याक्स तिर्न सकिराखेन अथवा रोजगारी दिन सकिराखेका छैन अथवा जे जस्ता तिनलाई पनि एड्रेस गर्ने खालको कुनै एउटा फाइनेन्सियल प्याकेज ल्याउनुहोस्। इन्ट्रेस्ट रेट तिर्न सकिराखेका छैन, सामा ब्याजको कुरा, यी सबै कुरालाई एड्रेस हुने खालको एउटा 3टा भागमा बाँडेर मागे हो। र हामीले त्यसमा कुरा गर्दा उहाँहरूले पहिला जुन हिसाबको बुझाइ थियो, पछि हेर्दै जाँदाखेरि उहाँहरूलाई हामीले बारम्बार रिक्वेस्ट गर्दाखेरि उहाँले यसको डेप्थ बुझ्नुभयो र जुन हिसाबले बजेट आछ, मैले अब सबै हेर्नुहोस्, मागे सबै कुरा त सम्बोधन हुँदैन, तर समग्रमा भन्नुपर्दा नेपाल पर्यटन बोर्डले नेपालमा पर्यटनसँग आबद्ध विभिन्न व्यवसायीहरूसँग छलफल गरेर जे कुरा चाहिन्छ भने हामीले हेरेका थियौँ र मागेका थियौँ, त्यो सबै कुराहरू यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भएको छ। अब हामीले मागेको के थियो त भन्नुहुन्छ भने जब रिटेन्सनलाई 20 अर्ब रुपियाँ चाहिन्छ भनेको थियौँ। त्यसमा हामीले के भनेको थियौँ, सम्बन्धित कामदारलाई नै जिम्मेवारी बनाएर, किन सरकारले आज दिएर भोलि पैसा बिर्सिदिने, फिर्ता नलिने भन्ने खालको परिपाटी आयो भने यसले देश चल्दैन। तर आज असहज परिस्थिति छ। आज सरकारले 20 अर्बको एउटा फन्ड ल्याएर पर्यटन क्षेत्रमा लागेका मजदुर व्यवसायी जे छन्, स्पेसली मजदुरहरूलाई जब रिटेन्सनको लागि फन्ड दियोस् र यो लिने बेलामा यो जब दिने फर्मले चाहिँ कम्पनीले फलानु मेरो कर्मचारी हो र उहाँको कुनै आइडी हुन्छ अथवा जस्तो प्यान नम्बर होला, प्यानबाट पैसा तिरिराख्या होला अथवा सोसल सेक्युरिटी फन्डमा पैसा दिएको होला अथवा त्यहाँ प्लस चाहिँ तपाईँको 2-3 महिनादेखि रेगुलर ब्याङ्कमा पैसा तल बुझेको केही प्रमाण होला, त्यसको आधारमा पैसा दिने र भोलि ल ए भन्ने कम्पनी छोडेर त्यो कामदार बी भन्ने कम्पनी आयो भने उसलाई हामीले नागरिकता उसको प्यान नम्बरबाट ट्रेस गर्न सकिन्छ र उसले जुन दिन परिस्थिति सहज हुन्छ 4-5 वर्षपछि उसले कमाएर 2-3 वर्षको अवधिमा कमाएर त्यो अहिले लिएको पैसा चाहिँ फिर्ता गर्ने खालको एउटा लिएर आउनुहोस् भनेको थियौँ, जुन कुरा एड्रेस भएको छ। 50 अर्बको एउटा एकमुष्ट फन्ड भनेको छ, जसमा उहाँहरूले के विभिन्न अरू कुराहरूलाई नि जोड्नु भएको छ, तर त्यसभित्रबाट यदि हामीले चाहिँ डकुमेन्टेसन पुर्याउन सकियो भने हुन्छ। तर मेरो यहाँ रिक्वेस्ट के छ भने सरकारले बजेट त हाम्रो हरेक वर्ष आइराखेको कुराहरू हो, तर बजेटमा हाम्रो नयाँ कुराहरू के छ र हामीले चाहिँ अहिले हाम्रो पर्यटनलाई कसरी चाहिँ यो आफ्टर कोभिडको कारणले गर्दाखेरि नेपालको पर्यटन स्थिति चाहिँ ध्वस्तै भइसकेको होइन, संसारभरिको पर्यटनको चाहिँ गतिविधिहरू बन्द भइराखेको स्थितिमा हामी पनि ठुलो समस्या र चुनौतीहरू छ। यो बिचमा सरकारलेलाई चाहिँ हामीले धेरैवटा कुराहरूमा चाहिँ हाम्रा इस्यु एजेन्डाहरू चाहिँ माग चाहिँ राखेका थियौँ, विभिन्न माध्यमहरूबाट राखेका थियौँ र ओभरअल हाम्रो पर्यटनभित्र चाहिँ नेपालको पर्यटन भन्ने बित्तिकै एउटा पर्वतीय पर्यटन, एउटा चाहिँ नि हाम्रो पर्वतीय पर्यटन भनेरै संसारभरि चिनिने भएको कारणले गर्दाखेरि सरकारबाट यसपालि चाहिँ बजेटमा 1-2वटा कुराहरू चाहिँ केही कुराहरू राम्रै कुराहरू पनि आएका छन्, तर ती कुराहरूलाई सबै हामी चित्त बुझाएर बस्ने स्थिति चाहिँ छैन व्यवसायीहरूको। र यसमा अहिले सरकारले चाहिँ एउटा साना मझौला तथा कोरोना प्रभावित पर्यटन क्षेत्रका श्रमिक तथा कर्मचारीहरूलाई अनि यसको पारिश्रमिकता र व्यवसाय सञ्चालनको लागि भनेर 5% ब्याजमा कर्जा उपलब्ध गराउन 50 अर्बको छुट्टै कोष चाहिँ राखिएको छ भनेर मन्त्रीज्यूले भन्नुभएको छ। त्यो एउटा चाहिँ सकारात्मक पक्ष छ, यसलाई नेपाल राष्ट्र ब्याङ्क मार्फत कार्यान्वयन गर्ने भनेर भन्नुभएको छ। यो कुराहरूले चाहिँ हामीलाई के हुन्छ भने एउटा उत्साहितै बनाएको छ, तर अब यसको कार्यान्वयन पक्ष कसरी जान्छ त भन्ने कुराहरूमा नेपालमा चाहिँ बजेट भाषणहरू त भइराखेका छन्, ती तर कार्यान्वयनको पक्ष चाहिँ फितलो हुँदाखेरि धेरै चाहिँ काम गर्न नसकेको स्थितिमा हामीले अब सबैभन्दा जोड गर्नुपर्ने कुराहरू चाहिँ नेपालको चाहिँ एउटा कार्यान्वयनको पक्षलाई छ। त्यस्तै गरेर कोरोना प्रभावित क्षेत्रमा कृषि, घरेलु तथा मझौला उद्योग उत्पादनमूलक र होटल पर्यटन व्यवसायहरूमा 5% सहुलियतमा चाहिँ पुनः कर्जाको लागि भनेर रिफाइनेन्सिङको कुराको लागि 1 खर्ब पैसा छुट्याएको स्थिति पनि छ। बजेट भाषणमा यी कुराहरू सुन्नमा आयो। त्यस्तै गरेर एक प्रदेश एक पर्यटकीय गन्तव्यको लागि 1 अर्ब तपाईँको 26 करोडको बजेट चाहिँ नि छुट्याइएको छ र आयकरमा 20% चाहिँ नि छुट दिएको र देश दर्शनको लागि चाहिँ प्रमोट गरिराख्नु भएको चाहिँ यी कुराहरूले गर्दाखेरि ओभरअल यति नै कुराहरू मात्रै छ पर्यटनको कुराहरू चाहिँ। निजी क्षेत्र कतिको सन्तुष्ट हुनुहुन्छ? होइन, निजी क्षेत्रमा सन्तुष्ट भन्दाखेरि अब यो स्थिति भयावह स्थितिमा हो। अब यहाँ निजी क्षेत्र भन्दा पनि अहिले नेपालमा सबैभन्दा ठुलो चुनौती भनेको नेपालमा पर्यटन क्षेत्रमा काम गर्ने मजदुर साथीहरू चाहिँ जति छन् ती मजदुरहरूलाई चाहिँ हामीले कहाँ एड्रेस गऱ्यौँ त? अब कम्पनी मार्फत एड्रेस गर्ने हो कि त्यसको लागि छुट्टै कार्यविधि बनाएर एड्रेस गर्ने हो कि यी भनेका कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ हामीले हाम्रा मजदुरहरूलाई आजको चुनौती, अब संसारभरिको चुनौती भनेको अब रोजगारी र जबको कुराहरू आउँछ र अहिले जति काम गरिरहेका
बनेका कर्मचारीहरू छन् उनीहरूलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ र पर्यटन मजदुरहरूलाई कसरी संरक्षण गर्न सकिन्छ यी कुराहरूमै हामीले चाहिँ बढी जोड दिनुपर्छ। अब यसको नीति तथा कार्यक्रममा जुन हाम्रो चाहिँ आउँछ यसमा चाहिँ हामीले स्पष्ट रूपमा सरकारले लेखेर पठाउनुपर्छ, तब मात्रै हामीले केही कुराहरू विश्वास गर्न सक्छौँ। नत्र भनेदेखि अब बजेट आयो अलिकति लोकप्रियता होला, अलिकति केही गर्न खोजे जस्तो होला, तर त्यति धेरै सकारात्मक पक्षमा चाहिँ हामीले जति आश गरेका छौँ त्यति चाहिँ आएको होइन।